हेलो नानी बाबुहरु, आज म अल्जेब्रा पढाउन थालेको छु हैन। अल्जेब्रामा चाहिँ हामीले यस्ता फर्मुलाहरु याद राखौं। यो मेरो फर्स्ट पार्ट हो अल्जेब्राको। जस्तै भनौं a + b होल स्क्वायर भनेको a² + 2ab + b² र अर्को पनि यसको फर्मुला के हुन्छ a - b होल स्क्वायर + 4ab। त्यस्तै गरी a - b होल स्क्वायर भनेको हामीले पढ्दै आएको छौं a² - 2ab + b² र यसको अर्को फर्मुला हुन्छ a + b होल स्क्वायर - 4ab। त्यस्तै a² - b² a - b a + b a² + b² a + b होल स्क्वायर - 2ab a - b होल स्क्वायर + 2ab। यो फर्मुला कसरी युज हुन्छ? हाम्रो डिपेन्डेन्ट कसमा हुन्छ a + b मा छ कि a - b मा छ भ्यालु। a + b मा भ्यालु छ भने यो वाला फर्मुला युज गर्ने, a - b फर्मुला युज गर्ने यो वाला फर्मुला युज गर्ने। त्यस्तै a + b होल क्यूब भनेको a + b a² - ab + b² यो एक्सपान्ड गर्नलाई फर्मुला हो। अनि यो a + b होल क्यूब - 3ab a + b यो पनि a³ + b³ को फर्मुला हो। यो चाहिँ भ्यालु फाइन्ड आउट गर्नलाई फर्मुला हो। त्यस्तै गरी a³ - b³ भनेको a - b a² + ab + b² यो एक्सपान्ड गर्ने फर्मुला हो। त्यस्तै a - b होल क्यूब + 3ab a - b यो चाहिँ भ्यालु फाइन्ड आउट गर्ने फर्मुला हो। त्यस्तै गरी a + b होल क्यूब a³ + 3a² b + 3ab² + b³ यसको अर्को रूप कुन हुन्छ a³ + b³ + 3ab a + b। त्यस्तै गरी a - b होल क्यूब भनेको a³ - 3a² b + 3ab² - b³ यसको अर्को रूपमा लेख्दाखेरि a³ - b³ - 3ab a - b। र अर्को फर्मुला a + b + c होल स्क्वायर। अब यसलाई लेख्दाखेरि a² + b² + c² + 2ab + 2bc + 2ca। त्यस्तै गरी प्लस को यो भने माइनस को a - b - c होल स्क्वायर को फर्मुला a² + b² + c² - 2ab + 2bc - 2ca। त्यस्तै गरी a³ + b³ + c³ - 3ab a² + ab + b + c a² + b + c² - ab - bc - ca। अब यो क्वाड्रेटिक फर्मुला हो। इफ ax² + bx + c = 0 यसको यो चाहिँ क्वाड्रेटिक फर्मुला हो। क्वाड्रेटिक फर्मुलामा x को भ्यालु निकाल्ने गरिकन कुन फर्मुला युज गर्ने यो फर्मुला -b ± √b² - 4ac होल अपन 2a। अब लज अफ इन्डिसिसमा हामीले पढ्दै आएको छौं कि बेसहरु सेम भए भने पावरलाई के गर्छौं एड गर्ने। त्यस्तै गरी मैले लेखेको छु a to the power m into a to the power n into a to the power minus p equals to a to the power m plus n minus p। बेसहरु सेम भयो भने पावरलाई एड गर्दाखेरि यो m plus n यो माइनस लाई पनि एड गर्ने। अर्को a to the power m डिवाइड a to the power n छ भने बेसहरु सेम भयो भने यो n लाई यतातिर ल्याउँदाखेरि साइन चाहिँ चेन्ज हुन्छ m minus n। त्यस्तै गरी ab होल टु द पावर m छ भने यो m ले यसलाई पनि मल्टिप्लाई गर्ने हो, b को पावरलाई पनि मल्टिप्लाई गर्दाखेरि यो a to the power m into b to the power m हुन जाने हो। a upon b होल टु द पावर m छ भने यो m ले 1 को पावरलाई पनि मल्टिप्लाई गर्ने हो, यो m ले b को पावर को 1 लाई पनि मल्टिप्लाई गर्ने हो। m ले यो a को पावर 1 लाई मल्टिप्लाई गर्दाखेरि am यसले यसलाई मल्टिप्लाई गर्दा b to the power m 1 upon a to the power m छ भने यसलाई हामी माथि लग्दाखेरि के होला साइन चाहिँ चेन्ज हुन्छ a to the power minus m हुने हो। त्यस्तै गरी a to the power minus 1 छ भने यसलाई तल ल्याउँदाखेरि यो 1 लाई तल ल्याउँदाखेरि 1 upon a को पावर कति हुने भयो 1 त्यो हामी नलेख्नु है। ल nth root of a भनेको a to the power 1 upon n 1 upon nth root of a भनेको a to the power n a to the power 0 भनेको 1
अब a to the power m whole to the power n छ नि यो n ले m लाई मल्टिप्लाई गर्दाखेरि mn त्यस्तै गरी a to the power n b to the power n whole power l छ भने यो l ले m लाई पनि मल्टिप्लाई गर्छ यो l ले n लाई पनि मल्टिप्लाई गर्दा a to the power ml l ले फेरि n लाई मल्टिप्लाई b to the power n 1 to the power m भनेको भ्यालु कति हुनेको 1 किन 1 को जति पावर भयो पनि कति हुन्छ 1 नै हुन्छ ल यो फर्मुलाहरु मैले लेखेको छु यसलाई हामीहरु याद गर्नु अनि भोलिदेखि म चाहिँ एचसीएफ हरु पढाउन जाँदै छु 9 क्लास 10 क्लास दुईटैको लागि यो क्वेशनलाई फर्मुलालाई राम्ररी पढ्नु मेरो युट्युब वीरेन्द्र थापा 2877 मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब शेयर पनि गरिदिनु धन्यवाद।